हजुरले पनि खानुस् न। बाबु पहिला तिमीहरूले खाऊ, पछि मैले खान्छु। एउटा चानो भए पनि खानुस् न। लौ खाऊ। लौ नानी। लौ नानी। एकान्छी एकचोटि यहाँ आऊ त। किन दिदी के भयो र? के भयो र भन्छौ? हेर त यहाँ। हैन यो बुढीले त दिमाग खराब गराइ। के गरेको यस्तो? केटाकेटीको फलफुल आफै खाँदै त्यही जुठो फेरि तिनीहरूले खुवाउने। त्यही त नि के कतिचोटि भन्ने हो र आफ्नो जुठो छोराछोरीलाई नखाउनु भनेर। मैले यो बुढीलाई अस्ति पनि भनेको हो, जति भने पनि नलाग्ने। जुठो खुवाएर हाम्रा छोराछोरीलाई पनि आफू जस्तै गोबर गणेश बनाउन होला नि। हिँड्नु त। दाइ, हामीले हजुरआमासित बसेर खाने हो। चुप लाग उतै, म तँलाई अरू फर्कल दिन्छु। त पनि यो आमैको जुठो खानु पर्दैन। बुढीले आफूले खाएर ल्याएकी हो नि अरे। खाइदा अब नखाने हुन्छ बुढीले। हेर न अस्ति ती हाम्रा छोराछोरीलाई खाना भनेर लिएर आएको मस्तले आफू बसेर खाइथी के। यो बुढीलाई नि घरबाट निकालिदिनु पर्छ कि अनि थाहा पाउँछ। अब सोच्न पर्छ त्यही कुरा। जिउ हरक्क भएर यसो केही फलफुल खान्छु भनेको फ्रिजमा त केही पनि छैन। मिठो रहेछ। मम्मी, हामी साइकल खेल्न जान्छौँ न? हुन्छ अलि छिटो आऊ है खेलेर। हस् मम्मी। बुहारी, फ्रिजमा अलिकति अङ्गुर राखेको थिएँ, यसो खान्छु भनेर हेरेको एउटा दानो पनि रहेनछ। कहाँ राखिया छ तिमीहरूले देखेन हौ? खै थाहा भएन कहाँ गयो। भोलि बजारबाट ल्याउला अनि खानु होला। झन्डै नदेखे कि है बुढीले। ल खाऊ। कस्तो मिठो छ। बुढीले भोलि ल्याए भने दिउँला नभए त्यस्तै हो। पैसा चाहियो नि त्यो बुढीलाई खुवाउन भनेर कसले ल्याइरहन्छ र। त्यही त कति दुःखले कमाउनु पर्छ। कति दुःख छ उहाँ बुढाहरूलाई विदेशमा। छोरी, तिमी मम्मी भान्सा कोठा होलिन् गएर हजुरआमालाई दबाई खानलाई एक गिलास दुध तताइदिनु छ अरे भनेर मागेर ल्याइदेऊ जाऊ। मम्मी, हजुरआमालाई एक गिलास दुध चाहियो। उहाँ गएर बस, म दिन्छु है। लौ नानी। मम्मी, हजुरले यो दुधमा यति धेरै पानी किन मिसाएको? बाक्लो दुध बुढो मान्छेले खानु हुँदैन नि नानी, त्यही भएर पानी मिसाएर पातलो बनाइदिएँ कि। ल
लो यो लगेर देऊ है। ए हो र मम्मी? हो नि, लो नपोखिकन लगेर देऊ ल। हस्। लो यो ल्याउ, अहिले म दिन्छु। त्यो बुढीलाई बाछ्लो दुध दिएर नि के कामसँग केही गर्ने नि? केलाई फोन गरेँ? हेलो भाउजू नमस्ते, सन्चै हुनुहुन्छ? नानी, हामी त सबै ठिक छौँ। अनि हजुरको के छ त खबर? म नि एकदमै ठिक छु। अनि बाबु नानीहरूले के गरेछन् त? के गर्ने हो र, आज छुट्टी छ, यहीँ भित्र बाहिर चढेर उफ्रेर हैरान पारेछन्। यस्तै हुन् भाउजू, आजभोलिका केटाकेटीहरू अलि चकचके नै हुन्छन्। अनि आमा खोइ त, के कस्तो छ आमालाई? आमा पनि एकदम ठिक हुनुहुन्छ। अहिले भर्खर यहीँ हुनुहुन्थ्यो के, अहिले खै बाहिर कता निस्किनु भएछ। ए ल ल, अलि ख्याल गर्नु होला है आमाको। ल ल, हजुरले केही चिन्ता लिनु पर्दैन। हामीले आमाको एकदम ख्याल गरेका छौँ। समयमा चिया, नास्ता, फलफुल केही पनि टुटाएका छैनौँ। हुन्छ भाउजू, अहिलेलाई फोन राख्छु है त। हस् नानी। बिहेलामा गोबेला फोन गरेर डिस्टर्ब गर्ने मात्रै। ओए आऊ रे, टिकटक बनाऊ। यहाँ हेर न, कहाँको पार्लरको लास्ट सिगार। ए बुहारी हो, के गरिरहेको छौ? के गर्ने हो र, कामसाम भ्याइयो तर त्यत्तिकै मोबाइल खेलाएर बसेको। आज भत्ता बुझ्न गएको, भत्ता पैसा ल्याइछु, अति म ड्युटी लगाएर गएर बाँडिदिन्छु भनेर। म बुढीलाई पो धेरै पैसा किन्छ यो। ल तँलाई 4000 राख। ल तँलाई पनि 4000 रुपियाँ। ड्युटीलाई 4000 बराबर बाँड्दैछु। अब यति 500 रुपियाँ मलाई केही खान मन लाग्छ, म दिइराख्छु। हजुरलाई किन चाहियो र पैसा? केही चाहिएको सामान हामीले ल्याइदिएकै छौँ, औषधि पनि ल्याइदिएकै छौँ। बिहान बेलुका भात खिच्न पाएकै छौ, गुन्डियो पनि लाएकै छौ। त्यही त नि, यो घरमा सबैभन्दा धेरै खर्च तपाईँकै हुन्छ। फेरि किन चाहियो त्यत्रो पापाङ्सै? घर व्यवहार हामीले चलाइरहेछौँ। यो बुढीलाई किन चाहिँदो रहेछ पापाङ्सै बेल? त नि। ओ दिदी, 500 धेरै भयो है तपाईँलाई। चुप्प लाग न, अहिले बजार जाँदा यसको नास्ता खाम्ला के, धेरै भयो मोमो नखाएको। यसो गर्दा ठिकै छ। चिकनवाला खाने हो, सही बन्यो। यसको त मात्रै क्रिम किन्ने हो, पाउडर किन्ने हो, लिपस्टिक किन्ने, सबै सकेर दिदी यस्तो भएछ। हजुरआमा नरुनुहोस् के किन रुनु भएको र? तिमीले बुझ्दिनौ छोरी, तिमीले बुझ्दिनौ, सानी छौ। किचन सफा गर्यौ? दिदी सबै काम सकियो। ल त्यसो भए छिट्टै रेडी भएर बजार जानुपर्छ। हुन्छ दिदी, म पनि तयार हुन्छु, तपाईँ नै हुनुहोस्। हस् ल, हिँड छिटो।
रेडी भयो? हुँदैछु दिदी। दिदी तपाईँले यो के गरेको? थाहा छ यो क्रिम कति महँगो हो? माग्नु छैन, सोध्नु छैन, खुब धस्न पाए हुन्छ। मैले त यहाँ कति पुरै पुरै लगाएकी छु। मसँग सकिएको थियो, अहिले बजारबाट आउँदा लिएर आउनु पर्ला भनेर तिम्रो लगाएको। जात्रै कन्जुस गर्यौ भयो तिमीले त। के को कन्जुस हो? किन्नु न आफै। बुढीले हजुरलाई नि पैसा दिएकै छन् के अरे, मलाई मात्र होइन। घरमा पनि मेरै खर्च, बाहिर पनि मेरै खर्च। के को तिम्रो मात्रै खर्च हो? अस्तिको हप्ता केटाकेटीलाई वाटर पार्क जाँदा मैले नै टिकट काटेकी हुँ के अरे, खुवाएको पनि मैले नै हो के अरे। अनि आउने जाने भाडा त मैले पनि दिएकै हो नि। बरु आफ्ना आफ्ना छोरछोरी लिएर एक्लै एक्लै गए बरु जितिन रहेछ। खर्च भए पनि आफ्नै लागि हुन्छ, बचे पनि आफैलाई बच्छ। म पनि यही चाहन्छु, मेरो परिवार एक्लै आफ्नै पाराले चलोस् भनेर। झन् एउटै घरमा बसेर डबल डबल खर्च भएको छ मेरो। हेर कान्छी, आजभोलि हाम्रो सानो सानो कुरामा झगडा बढ्न थालेको छ। पछि गएर यही झगडा ठुलो हुँदै गएर हामी देउरानी जेठानीको बोलचालै बन्द हुनुभन्दा अहिले नै हामी आफ्नो आफ्नो अंश लिएर अलग अलग भएर बसौँ। हुन्छ, फेरि त्यो बुढियालाई कसले राख्ने? म त राख्दिनँ, पहिले भनिदिइराखेकी छु मैले। यसो गरौँ, बुढियालाई चाहिँ फकाएर वृद्धाश्रमतिर पठाइदिउँ, अनि हामी चाहिँ एक एकवटा तलामा बसौँ, अनि छत चाहिँ दुवैजनाको बराबर। हुन्छ, हिँड्नु न त त्यो बुढीसँग अहिले कुरा गरौँ। लैन। हुन्छ, हिँड्नु। आमा, बत्ती काट्नु भएको छ? साँझ बिहान यसो बत्ती बाल्नलाई सकिया रहेछ, त्यही भएर काटेँ। आमा, हजुरसित हामीले केही कुरा गर्नुपर्ने थियो। भन नि त के कुरा हो? अब हामी छुट्टिन्छौँ। आखिर एक दिन न एक दिन छुट्टिने नै हो। यत्रो वर्ष सँगै बसियो, अब हामी आफ्नो आफ्नो गरेर खान्छौँ। के अरे छुट्टिने? अरे यो के भन्दैछौ तिमीहरू? तिमीहरूलाई के पुगेको छैन र छुट्टिएर बस्ने कुरा गर्दैछौ? पर्दैन, छुट्टिने होइन। हामीले निर्णय गरिसक्यौँ, तपाईँले पर्दैन भनेर हुन्न आमा। हामी त छुट्टिने नै हो। अब तिमीहरू छुट्टिने नै हो भने यो पनि सोचे होला नि, म बुढी कसित बस्ने भनेर। हेर्नुहोस् आमा, तपाईँको जमाना र हाम्रो जमानामा धेरै फरक छ। तपाईँको सोच फरक छ, हाम्रो सोच फरक छ, लवाई खवाई सबै फरक छ। तपाईँको जस्तै सोच भएका, तपाईँ जस्तै लवाई खवाई हिँडाइ भएको मान्छेसँग बस्नुभयो भने तपाईँहरूको कुरा पनि मिल्छ। होइन बुहारी, तिमीले के भन्न खोजेक्यौ? मैले त केही पनि बुझिनँ। भन्न खोजेको वृद्धाश्रम हो क्या आमा। त्यहाँ त हजुरको उमेरका मान्छे पनि हुन्छन्, सबैसँग सोच पनि मिल्छ, कुरा पनि मिल्छ, झन् ठिक हुन्छ। वृद्धाश्रम अरे? म त जान्न बुहारी। दुवैटा छोरा छन्, दुवैटी बुहारी छौ, यत्रो घर छ, सम्पत्ति छ, म किन जाने? तिमीहरूसँग सँगै बस्ने म त। दिदी र म यही घरमा बस्ने हो। दिदी माथिल्लो तलामा, म तल्लो तलामा, तपाईँ वृद्धाश्रममा। यसैमा सबैको भलो हुन्छ। म खुसी, दिदी खुसी, हामी दुईजना खुसी भएपछि हजुर पनि त खुसी हुनु पर्यो, होइन र? हे भगवान्, होइन तिमीहरूको दिमागमा कसले यस्तो कुरा भरिदियो? ओख, एकछिन मलाई सोच्न दियो। ल ल, अहिले हामी बजार जान्छौँ। हामी साँझ आउँदा निजो दिनुपर्छ नि। राम्रोसँग सोच्नु। भन्न खोजेको वृद्धाश्रम हो क्या आमा। तपाईँ वृद्धाश्रममा।
हामी दुईजना खुसी भएपछि हजुर पनि त खुसी हुनु पर्यो होइन र? हेलो दिदी, हजुरआमालाई मम्मी र आन्टीले घरबाट निकाल्न खोज्नु भएको छ। भन्न खोजेको वृद्धाश्रम हो क्या आमा। दिदी र म यही घरमा बस्ने हो। दिदी माथिल्लो तलामा, म तल्लो तलामा, तपाईँ वृद्धाश्रममा। त्यही भएर हजुर छिट्टो घर आउनुहोस् न दिदी। मम्मीहरू बजारबाट घर नआउँदै आउनु छ है। ल ल, तिमी कति पनि नआत्त्यौ, अहिलेलाई फोन राख, म आइहालेँ। आज त कति सस्तो है तरकारी पनि। के दिदी? अनि ती सासू के निर्णय गरिन् कुनि? हेर्नुहोस् दिदी, ती सासू वृद्धाश्रममा जान मानिनन् भनी घोक्राएर भनी लैजाने हो, बुझ्नुभयो? मैले सबै कुरा बुझिसकेँ आमा। मलाई भाइले फोन गरेर सबै कुरा भनिसक्यो। हजुरले मलाई पहिले किन नभन्नु भएको? कि हजुरले भुल्नुभयो हजुरको छोरी पनि एउटा वकिलो भनेर? मैले यिनीहरूलाई जस्तो पनि सजाय दिलाउन सक्छु। के आराम त नि छोरी, घरमा भाँड पहिलो नमच्चियोस्, घरमा मिलिराखेको परिवारमा अशान्ति नहोस्, किचलो नमच्चियोस्, गाउँ समाज टोलले पनि कुरा काट्ने बाटो नहोस्, छोराहरू विदेशमा छन्, बिचरा तिनीहरूलाई पनि केही पिर नपरोस् भनेर यिनी सबै कुरा सहेर बसेकी छोरी मैले। हजुरलाई घरबाट निकालेर आश्रम पठाउन खोज्दा पनि हजुर चुप्प लाएर बस्नुहुन्छ। अब त अति भयो आमा, यस्तरी हुँदैन। मैले सबै कागजपत्र तयार पारिसकेकी छु। यो घर यिनीहरूलाई होइन, वृद्धाश्रमलाई दिने हो। अबदेखि यो घरमा आफ्नै छोरा बुहारीहरूले निकालेका बुढा बाबुआमा आएर बस्नुहुन्छ। हो छोरी, तैँले एकदमै ठिक कुरा गरिस्। मैले सबै कानुनी प्रक्रिया तयार गरेर कागज बनाएकी छु। यी लाउनुहोस्, यहाँ साइन गर्नुहोस्। यहाँ पनि गरिदिनु। ल आमा, म अझ एउटा कागजमा सही गरेर आउँछु। सम्बन्धित निकायमा गएर एउटा कागजमा सही गर्न छ। हजुर कति पनि नआत्तिकिन बस्नुहोस् है त। ल आमा, म गएँ। आमा, के सोच्नुभयो त? सोचेर भन्छु भन्नुभएको थियो त। बुहारी, मैले सोच्न त सोचिसकेँ, जान त पर्छ, तर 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 के आमा? यो घर छोडेर म होइन तिमीहरू जान्छौ। के रे? तपाईँ यो के भन्दै हुनुहुन्छ? तिमीहरूले जे सुन्यौ नि मैले त्यही भने। यो घर मेरो हो। मेरा बुढाले दिन रात पसिना बगाएर कमाएको सम्पत्तिले बनाएको घर हो यो। र यो घर मैले वृद्धा आश्रमको नाममा गरिदिएँ।
यी बुढीले यसै मानिन् जस्तो छैन। जाऊ त कान्छी, यिनका कपडा पक्को पारेर लिएर आऊ। हामीले नै वृद्धाश्रमलाई छोडिदिउँ। हुन्छ दिदी। पख अब तिमीलाई हामीले जानेछौँ के गर्नुपर्छ भन्ने कुरो। लो बुढी अब जाऊ। जाऊ किन जाने र म खुद पका तिमीलाई मेरो घर हो यो, म जान्न पनि। चुप लाग। कति सामान लिएर आऊ तिमीलाई यहाँ? कति हामीले चुप लाग। बच्चा भएर धेरै जान्दिन अब। यो घरमा बसेर रोजरी गरौँ न। यो बुढीलाई निकाल। नानी हजुर हो म तिमीहरूको तमासा अघि नैदेखि हेरिरहेछु। तिमीहरू त यतिसम्म गिर्दो रहेछौ। के को तमासा हो? धेरै नबोल्नुहोस् हाम्रो घरमा आएर। पख यो घर कसको हो र कसको होइन भन्ने कुरा तिमीहरूलाई एकैछिनमा बताउँछु। नानी जे भए पनि हामी हजुरको भाउजू हो, अलि इज्जतसँग बोल्ने गर्नु। किन तिमी भनेर बोलेको? कुन भाउजू? कहाँ कि भाउजू? जुन भाउजूले मेरो आमाको इज्जत गर्दैनौ उनीहरूलाई मैले सम्मान गर्नुपर्ने, इज्जत गर्नुपर्ने। सायद तिमीहरूलाई थाहा छैन होला, यो घरको सबै कागजपत्र मसँग छ। यो घर आमाको हो, तिमीहरूको होइन। मैले यो घर वृद्धाश्रमको नाममा गरिदिइसकेकी छु। अब तिमीहरूले केही गर्न सक्दैनौ। हिँड्नुहोस् आमा जाम। दिदी हजुरआमालाई मम्मी र आन्टीले धेरै दुःख दिनुहुन्छ। हामीलाई हजुरआमासित खेल्न अनि खान पनि दिनुहुन्न। हामी पनि हजुरसँगै जान्छौँ। तिमीहरूले आफ्नो बस्ने व्यवस्था अन्तै गर। हामीले यो घरमा बेसारा बुवा आमालाई ल्याएर राख्छौ। भोलि आउँदा यो घर खाली हुनु पर्यो नि। आमा, नानी, अब हामी यो घर छोडेर कहाँ जाने? जहाँसुकै जाऊ, तर एउटा कुरा ध्यान दिएर सुनाऊ। छोराछोरीले बाबुआमा कहिल्यै पाल्दैनन्, बाबुआमाले छोराछोरी पाल्छन्। बिचरा यस्ता बच्चा बच्चीले जे देख्यो त्यही सिक्छन्। अहिले तिमीहरूले जुन व्यवहार गरेछौ नि, भोलि त्यही व्यवहार यिनीहरूले तिमीहरूलाई गर्यो भने के हुन्छ सोच त। आफूले पनि राम्रो संस्कार सिक अनि छोराछोरीलाई पनि राम्रो संस्कार सिकाऊ, बुझ्यौ? हिँड्नु सानो जाम। हिँड न। बहिनी हामीले त ठुलै गल्ती गरिरहेको रहेछ। हेर त आज हाम्रै व्यवहारले गर्दा हामीलाई आफ्नै छोरछोरीले छोडेर गए। लो न दिदी, जसरी हुन्छ हामी सबै फ्यामिली एकै ठाउँमा बस्ने व्यवस्था मिलाउनु पर्यो। ल ल बहिनी तिमी नाच्थ्यो, हिँड जाऊ। आमा र नानीसँग हामीले जसरी नै माफी मागेर मिलेर बस्नुपर्छ। हुन्छ दिदी, जाऊ।